तो हेलो गाइज, नमस्ते। दिस रोस्टा दो सेसन गेमिंग एन्ड टेक। गाइज, हाम्रो 2 दिनदेखि केटा हामीले एउटा सानो रिपल क्रिएट गरेको थियौँ गाइज। त्यो एउटा ठुलो स्टर्म जस्तै अहिले भइसकेको छ गाइज। नेपालमा यति धेरै प्लेयर्स सर, यति धेरै सपोर्ट आइसकेको गाइज। नेपालको सबै गिल्ड लिडर, सबै प्लेयर्सहरू गाइज लास्टमा एकजुट भइसकेको छन् होइन। र हामीले गाइज अब्सली गाइज ट्विटरमा यो अट्याक लगाऊँ भन्ने सोचेको थियो। र ट्विटरमा गाइज हाम्रो अब्सली गाइज हामीले 4 वटा हेसट्याग स्प्याम गरिरहेको छौँ गाइज होइन। सो इनकेस तपाईँहरूले पनि गाइज हेसट्याग चलाउनु भएको छैन गाइज, एटलिस्ट गरेर गाइज एउटा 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 मात्र भए पनि ट्विट गरिदिनु होला जस्ट फर नेपाल गाइज, नेपालको गेमिङ। बिकज सबैले एउटा एउटा ट्विट, यो भिडियो जति पनि हेर्नु भइरहेको छ गाइज, सबैले एउटा मात्र ट्विट गरे भने पनि गाइज होइन, के भन्छ नि गाइज, त्यो गरिना त्यो हाम्रो ट्विट ट्रेन्डिङमा जान्छ। र अहिलेसम्म गाइज त्यहाँ हजारौँ हजार ट्विट भइसकेको छ गाइज। त्यो स्क्रोल गर्दा गर्दा गाइज हामी थाकिरह हुन्छौँ, तर त्यो जतिवटा ट्विट भएको छ नि त्यो हेसट्याग लिएर होइन, त्यो सकिएको छैन, बट स्टिल त्यो ट्विटरको ट्रेन्डिङमा आएको छैन गाइज होइन। सो गाइज, यो 3 घन्टाको लाइभ स्ट्रिमबाट 5 सेकेन्डको भिडियो तानेर तपाईँहरू जति पहिले मलाई जज गर्नुभएको छ, तपाईँहरूलाई म यो कुरा सिधा सिधा भन्न चाहन्छु कि त्यहाँ पुरा 3 घन्टासम्म नन स्टप बाउ आमाको गाली अनि डु समथिङ फर नेपाल लाइक दिस के हो के हो जो म भन्न पनि सक्दिनँ, त्यस्तो भनेपछि सबै ह्युमनको नेचर हो। हिट अफ द मुभमेन्टमा मुखबाट जे नै निक्लियो, अब तँलाई रिग्रेट भएन, रिग्रेट भयो भने भइरहोस् भइरहोस्, मलाई त बालो। हेलो गाइज, तपाईँहरूको हेडसट लाग्दैन, हेडसट लाग्दैन भने चिन्ता नलिनुहोस्। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईँको मोबाइलमा एउटा एन्टिभाइरस सिरेको छ, त्यसलाई निकाल्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुहोस् भने तपाईँ युट्युबमा जानुहोस् अनि सर्च अप्सनमा जानुहोस्, सर्च अप्सनमा सुनिता लेख्नुहोस्। सुनिता लेखिसकेपछि एउटा यस्तो प्रोफाइल खुल्छ, त्यसलाई पहिला अनसब्सक्राइब गर्नुहोस् अनि उसको प्रोफाइलमा थिचेर प्रोफाइल ओपन गर्नुहोस् अनि 3 डटमा जानुहोस् अनि रिपोर्ट युजर भनेर आउँछ, रिपोर्ट युजरमा थित्नुहोस् अनि एउटा ब्राउजर ओपन हुन्छ, यहाँ थित्नुहोस् अनि नेक्स्ट गर्नुहोस् अनि 2-3 वटा भिडियोमा यसरी ट्याप गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस् अनि यहाँतिर केही नोटहरू लेख्नु भन्छ, तपाईँलाई नोट लेख्नुहोस् FUC। नेपालको युट्युबर चाहिँ कट्ठा हुने हो भन्ने हो, बुझ्यौ नि? त्यही भएर मेरोमा मात्र नभन्नु, मेरो आइडिया मान्छु भने 4 जना युट्युबर जो हेर, ठुलो सिधा कुरा भन्छु, मलाई त्यो केही डर हुन्छ नि, म मान्ने भनेको ल मान मान 5 जना ल, विश्व मगर, एसियन गेम एन्ड टेक, म सुन्ताजी, टोन्टे गेमर, यो 5 जना युट्युबरले मिलेर एउटा ग्रुप बनाऊ भने त्यसपछि स्प्याम हान्ने डङ्की डङमा कसले के गर्छ, हान्ने स्प्याम नहान्ने होइन, हान्ने हो बुझ्यौ नि, तर कसरी 5 जना मिल्नु पऱ्यो कि, 1-2 जना मिलेर हुँदैन कि, सिधा कुरा हो। जिम्मेवारी लिएर बसेको छु म यहाँ, तिमीले पैसा दिन्छौ मलाई? यिनीलाई रे नेपाली सर्भर चाहियो रे, जहाँ अब 1 लाखजना त दिनमा अनलाइन हुन्न, यस्तालाई चाहियो सर्भर, ला तानो सप्लाई। ओ यस्तो यस्तो पागल निले चाहिँ हान्नुपर्छ कि ल्याम दिएर चाहिँ अलिकति अलिकति हुन्छ नि त यार, अलिकति विचार गर्नु परेन, यस्तै पागल निहरू चाहिँ इन्डियामा गएर नेपालीले गाली गर्ने हो क्या ट्रेनिङमा हुनलाई, तेरो 3-4 मिलियन सब्सक्राइब होला, त्यो सब्सक्राइब भाँडमा लैजा, सब्सक्राइबको बाल छैन, तर अलिकति इज्जत राख, नेपालीको इज्जत राख, हाँ, बिहारीसँग सङ्गत गरे भनेर नेपालीलाई लात हान्ने, हाँ, नेपालीलाई किक हान्ने, तेरो ठुलो हिम्मत भएछ होइन, औकातमा बस, अलिकति औकातमा बस, बुझ्छस् नि, बासमती खायो भनेर अलिकति लोकल चामल नबिर्सी, फेरि लोकलको झटारो कस्तो हुन्छ नि, एकैचोटि चामलै हगाइदिन्छु नि म, फेरि विचार।